रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सीमा क्षेत्रमा हुने अपराधिक गतिविधि नियन्त्रणका लागि थप 114वटा बोर्डर आउटपोस्ट स्थापना गर्ने सरकारको निर्णय। भारतका गृहमन्त्री अमित शाह भन्नुहुन्छ, खुला सीमाको फाइदा उठाउँदै भारतमा अस्थिरता निम्त्याउने प्रयास भइरहेको छ। संविधान विपरीत ल्याइएका विधेयकदेखि विभिन्न निकायमा सरकारले गरेको नियुक्तिबारे संसदमा सशक्त प्रतिवाद गर्ने कांग्रेसको निर्णय। नेपालको विकाससँग जोडिएकाले एमसीसी अनुमोदनका लागि दबाब दिने। बलात्कार प्रयास मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका निवर्तमान सभामुख महरालाई थुनामुक्त गर्न उच्च अदालत पाटनद्वारा अस्वीकार। 1 महिनाभित्र मुद्दाको किनारा लगाउन जिल्ला अदालत काठमाडौँलाई आदेश। भारतका विभिन्न स्थानबाट नागरिकता विधेयकको विरोधमा उत्रिएका 10,000 प्रदर्शनकारी पक्राउ। डढेलो र उच्च तापक्रमको चपेटामा रहेको अस्ट्रेलियाको न्यू साउथ वेल्समा आपतकालको घोषणा। र पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलमा चितवनको लगातार दोस्रो जित। फिफा वरियतामा नेपाल 170औं स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारले सीमा क्षेत्रमा हुने अपराधिक गतिविधि नियन्त्रण गर्न भन्दै थप 114वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी दिन सिंहदरबारमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले थप बीओपी स्थापना गर्ने निर्णय भएको बताउनुभयो। हाल मुलुकभर 117वटा बीओपी छन्। थप गरिएसँगै बीओपी संख्या 221 पुग्ने मन्त्री बास्कोटाले जानकारी दिनुभयो। सो क्रममा मन्त्री बास्कोटाले अपराधिक गतिविधि नियन्त्रणका लागि बीओपी राख्न लागि बताउनुभयो। सीमा क्षेत्रमा हाम्रो आन्तरिक शान्ति सुरक्षालाई व्यवस्थित गर्नको निम्ति हामी राख्दैछौँ। त्यसैले राख्न सकिँदैन भन्ने निष्कर्ष कहाँबाट कसरी आयो? जबकि सरकारले निर्णय गर्यो राख्न नसक्ने चाहिँ कसले? 114वटा बीओपी थपेर युद्ध गर्न आऊ भन्ने होइन नि। हामीले हाम्रो सिमानाको सबै कुराहरूको सिमाना क्षेत्रबाट हुने अपराधिक क्रियाकलापहरूलाई हामी हाम्रो देशको अहितमा हुने कुराहरू वा भारतकै पनि अहितमा सीमा क्षेत्रमा कसैले के गर्न खोज्यो भने त्यसलाई पनि हामी कन्ट्रोल गर्छौँ नि। यस्तै सरकारले 2 सचिवको सरुवा पनि गरेको छ। सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव नारायण प्रसाद बिडारी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अतिरिक्त समूहका सचिव बालकृष्ण घिमिरेको सरुवा गरेको हो। घिमिरेलाई सुदूरपश्चिम र बिडारीको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा भएको छ। सरकारले सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि गठन गरेको सीआईबीको छानबिन समितिको म्याद पुस 28 गतेसम्मका लागि थप्ने निर्णय पनि गरेको छ। सरकारले चालु आर्थिक वर्षको बीचमा सङ्घ तथा प्रदेशबाट स्थानीय तहमा सशर्त विशेष र समपूरक अनुदान मार्फत प्राप्त हुने रकमलाई बजेटमा समावेश गर्ने निर्णय गरेको छ। भारतका केन्द्रीय गृहमन्त्री अमित शाहले केही गलत तत्त्वहरूले नेपाल र भुटानसँगको खुला सीमाको फाइदा उठाएर भारतमा अस्थिरता निम्त्याउने प्रयास गरिरहेको दावी गर्नुभएको छ। नयाँ दिल्लीमा आज आयोजित सशस्त्र सीमा बलको 56औं स्थापना दिवसको अवसरमा उहाँले खुला सीमाको फाइदा उठाउँदै गलत तत्त्वहरू सल्बल आएको बताउनुभयो। उहाँले भन्नुभयो, भारत र नेपाल तथा भारत र भुटान बीच करिब 2450 किलोमिटर लामो खुला सीमाको सुरक्षाको जिम्मा एसएसबीको छ। विश्वभरि नै जसरी अहिले आवागमन सरल भएको छ, दूरीका हिसाबले नजिक भएको छ, तर यही खुला सीमाबाट भारतमा शान्ति नचाहने तत्त्व र देशहरूले प्रवेश गर्ने प्रयास गरिरहेका छन्। सोही सीमाबाट लागू पदार्थ लगायतका अन्य गैरकानूनी वस्तुको तस्करी भइरहेको दावी गर्दै गृहमन्त्री शाहले पछिल्लो 1 वर्षमा 3 अर्ब 80 करोड मूल्य बराबरको प्रतिबन्धित वस्तु एसएसबीले जफत गरेको बताउनुभयो। सो मध्ये 1 अर्ब 67 करोड भन्दा बढीको लागू पदार्थ रहेको उहाँको भनाइ थियो। संघीय संसदको 5औं अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुने निर्णय प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले गरेको छ। संसदको 5औं अधिवेशन भोलि सुरु हुँदैछ। सिंहदरबारमा आज बसेको कांग्रेसको संसदीय दलको बैठकले सरकारले संविधान विपरीत ल्याएका विधेयकदेखि विभिन्न निकायमा गरेका नियुक्तिको संसदमा प्रतिवाद गर्ने निर्णय गरेको हो। हिउँदे अधिवेशनमा कांग्रेसले भारतले कालापानी, लिम्पियाधुरा र लिपुलेक आफ्नो नक्सामा राख्दा नेपाल सरकारले फिर्ता ल्याउनका लागि आवश्यक पहल नगरेकोमा पनि विरोध गर्ने भएको छ। बैठकपछि कांग्रेस सचेतक पुष्पा भुसालले अतिक्रमित भूमि फिर्ता ल्याउन सरकारले कूटनीतिक पहल नगरेको निष्कर्षसहित संसदमा कुरा उठाउने निर्णय भएको जानकारी दिनुभयो। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्जर्स
कोअपरेसन बीच भएको सन्धि अनुमोदन गर्न नेपाली कांग्रेसले संसद मार्फत सरकारलाई दबाब दिने भएको छ। सत्तारूढ नेकपाभित्र यो सन्धिलाई लिएर विवाद भइरहेका बेला कांग्रेसले भने यो सन्धिको पक्षमा आवाज उठाउने भएको छ। एमसीसी कांग्रेस सरकारको पालामा भएको सम्झौता हो। सचेतक भुसालले भन्नुभयो, यो नेपालको विकाससँग जोडिएकाले अगाडि अनुमोदन गर्न सरकारसँग कांग्रेसले सदनमा जोरदार माग गर्छ। संवैधानिक परिषदलाई छलेर सरकार अगाडि बढ्न खोजेको निष्कर्ष सहित कांग्रेसले विपक्षीलाई व्यवस्था गरेर विभिन्न संवैधानिक आयोगहरूमा नियुक्ति गर्न खोजेको प्रति पनि आपत्ति जनाएको छ। गोकर्ण रिसोर्ट र सभामुख तथा उपसभामुख निर्वाचनबारे कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्ने निर्णय गरेको सचेतक भुसालले जानकारी दिनुभयो। कांग्रेसले नेपाल विशेष सेवा विधेयक र नीति अनुसन्धान प्रतिष्ठान विधेयकको प्रतिवाद गर्ने भएको छ। सरकारले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता संसदबाट पारित हुने दावी गरेको छ। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले धेरै वर्ष अघिदेखि नै प्रक्रियामा रहेको यो सम्झौता संसदको आउँदो अधिवेशनबाट पारित हुने बताउनुभयो। यो 12-13 मै आएको हो। इन्डो पेसिफिकको यो विषय हो भनेर भन्नु चाहिँ कि धेरै बुझ्या हुनुपर्छ कि के पनि नबुझ्या हुनुपर्छ। त्यतिखेर इन्डो पेसिफिक भन्ने कुनै शब्दावली थियो? मलाई लाग्छ थिएन। अनि हामीले बारम्बार भन्दै छौँ हामी कसैको सैन्य गठबन्धनमा सामेल हुन्न। परराष्ट्र पोलिसी हाम्रो त्यही हो। यसमा के अल्प लिनु पर्यो? जहाँसम्म विकासको कुरा छ, कनेक्टिभिटी रोड र ट्रान्समिसन लाइनको कुरा छ, त्यो कुरा त हामी मान्नु भनेकै छौँ त। अर्को कुरा यो थाहा पाउनुपर्छ, यो डेमोक्रेसी, सुशासन, पारदर्शिता र मानवाधिकार भएको देशहरूमा अमेरिकाले दिने एउटा सहयोग हो। यो पास हुन्छ। मुलुकको विदेश नीति र पार्टीको विचारधारा फरक विषय भएको भन्दै मन्त्री बास्कोटाले कसैको निजी धारणाबाट यो प्रभावित नहुने बताउनुभयो। मन्त्री बास्कोटाले राष्ट्रिय जनता पार्टी राजपा पनि सरकारमा आउन सक्ने बताउनुभयो। केही सिट छोडेर भए पनि मुलुक निर्माणको अभियानमा सबैलाई साथमा लैजान नेकपाले चाहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको आज नियमित डायलाइसिस गरिएको छ। काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उहाँको आज थप डायलाइसिस गरिएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। पछिल्लो समय मृगौलामा समस्या देखिएपछि प्रधानमन्त्री ओलीले नियमित डायलाइसिस गराउँदै आउनु भएको छ। करिब 12 वर्ष अघि प्रधानमन्त्री ओलीले मृगौला ट्रान्सप्लान्ट गराउनु भएको थियो। डायलाइसिसपछि उहाँ आजै घर फर्कनुहुनेछ। बलात्कार प्रयास मुद्दामा पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थुनामुक्त गर्न उच्च अदालत पाटनले अस्वीकार गरेको छ। मुख्य न्यायाधीश नहकुल सुवेदी र न्यायाधीश टेकनारायण कुँवरको संयुक्त इजलासले महराको निवेदनमाथि अन्तिम सुनवाई गर्दै जिल्ला अदालत काठमाडौँको आदेशलाई सदर गरेको हो। यस्तै महरा विरुद्धको मुद्दा 1 महिनाभित्र किनारा लगाउन पनि उच्च अदालतले काठमाडौँ अदालतलाई आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले महरालाई कार्तिक 18 गते पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आफूलाई थुनामुक्त गर्न माग गर्दै महरा गत मङ्सिर 5 गते उच्च अदालत पुगेका हुन्। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको अभियोगमा प्रहरीले महरालाई गत असोज 19 गते पक्राउ गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुङबा हाङफेले सभामुख पदका लागि आफू योग्य रहेको जिकिर गर्नुभएको छ। सत्ता नेतृत्वकर्ता दल नेकपाले सभामुखका लागि व्यक्ति छनौट गर्न नसकिरहेका समय उपसभामुख तुङबा हाङफेले त्यसमा आफ्नो स्वाभाविक दाबी रहने उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उपसभामुख तुङबा हाङफेले पदबाट राजीनामा दिन वा सभामुखका विषयमा पार्टीको शीर्ष तहले आफूसँग कुनै छलफल नगरेको जानकारी दिनुभयो। सभामुख चयनका विषयमा नेकपाभित्र सुरु भएको चर्चा सञ्चार माध्यमबाट मात्र थाहा भएको भन्दै उहाँले पार्टीबाट कुनै आधिकारिक प्रस्ताव वा निर्णय आफूसम्म आई नपुगेको बताउनुभयो। तर पार्टीले निर्णय गरेर पदबाट हट्न निर्देशन दिए आफू त्यसमा बाधक नबन्ने उहाँको स्पष्टोक्ति थियो। त्रिभुवन विश्वविद्यालयबाट आज 70,000 बढी विद्यार्थी दीक्षित भएका छन्। यद्यपि त्रिभुवनको 45औं दीक्षान्त समारोहमा आज करिब 10,000 विद्यार्थी मात्र सहभागी थिए। सबैभन्दा धेरै व्यवस्थापन संकायमा 22,798 जना विद्यार्थी दीक्षित भएका छन्। वन विज्ञानमा सबैभन्दा थोरै 264 विद्यार्थी दीक्षित भएका छन्। दीक्षित विद्यार्थीमध्ये साधारण शिक्षातर्फ 83 तथा प्राविधिक शिक्षातर्फ 17 जना छन्।
प्राविधिक शिक्षातर्फ गत वर्षको तुलनामा 2% विद्यार्थी बढेका छन्। त्रिवीमा 5वटा अध्ययन संस्थान र 4वटा संकाय अन्तर्गत 62वटा आङ्गिक तथा 1061वटा सम्बन्धन प्राप्त क्याम्पस रहेका छन्। 2075 साल असार 1 गतेदेखि 2076 जेठ 31 गतेसम्म ट्रान्सक्रिप्ट लिएका इन्जिनियरिङ, कृषि, पशु विज्ञान, चिकित्सा शास्त्र, वन विज्ञान तथा प्रविधि अध्ययन संस्थानबाट 11,902 जना छन्। त्यस्तै व्यवस्थापन, शिक्षा, मानविकी तथा सामाजिक शास्त्र र कानुन संकायबाट 58,175 जना विद्यार्थी दीक्षित भएका छन्। सरकारले नेपाली सेनाका सहायक रथी निर्मल कुमार थापालाई उपरथी तथा महासेनानी नारायण सिलवाललाई सहायक रथीमा बढुवा गरेको छ। गत मङ्सिर 30 गते बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। मन्त्री परिषद बैठकले प्रमुख सेनानी द्वय लव खत्री र रूपेन्द्र बुढाथोकीलाई महासेनानीमा पदोन्नति गर्ने निर्णय समेत गरेको छ। यस्तै महासेनानी दीप सिंह र प्राविधिक महासेनानी डाक्टर अमित जोशीको राजीनामा पनि बैठकले स्वीकृत गरेको छ। यसैबीच सरकारले नेपाली सेनाका 3 जना उपरथीको सरुवा गरेको छ। यसबारे विस्तृत विवरण भने सरकारले सार्वजनिक गरेको छैन। दक्षिण कोरियाको सिप परीक्षणमा 6,773 जना नेपाली उत्तीर्ण भएका छन्। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत लिएको कोरियन भाषा परीक्षामा उत्तीर्ण भएपछि सिप परीक्षण गरिएको थियो। कोरियाको मानव संसाधन विभागले अन्तिम नतिजा प्रकाशन गरेको हो। सन् 2019 का लागि कोरियन भाषा परीक्षामा 92,356 जना सामेल भएका थिए, जसमा 12,010 जना भाषा उत्तीर्ण भएका थिए। भाषा परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीको भिडियोबाट सिप परीक्षण गरी अन्तिम नतिजा प्रकाशन गरिएको हो। अब अन्तिम सूचीमा परेकाबाट रोजगारदाताले छनौट गर्नेछ। कोरियाले उत्पादन र कृषि क्षेत्रमध्ये कुनमा कति उत्तीर्ण भएको भन्ने खुलाएको छैन। कोरियाले पहिलो पटक यसै वर्षदेखि सिप परीक्षण सुरु गरेको हो। कोरियामा जाने कामदार अदक्ष र काम गर्न नसकेको भन्दै सिप परीक्षण गर्न थालिएको जनाएको छ। उदयपुरको उदयपुर गढी गाउँपालिका 3 तामडाँडामा भारतीय नम्बर प्लेटको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। उदयपुर गढीबाट कटारी जाँदै गरेको जीप दुर्घटना हुँदा स्थानीय 60 वर्षीय टिक नारायण श्रेष्ठ, 50 वर्षीय ढक बहादुर स्लामी मगर र 36 वर्षीय मीन नारायण श्रेष्ठ तथा झापाका टिकाराम श्रेष्ठको घटनास्थलमै मृत्यु भएको हो। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि विराटनगर लगिएको छ। अब केही समाचार संक्षेपमा। एकसाथ यता जारी शीतलहरले तराईका जिल्लामा जनजीवन कष्टकर बनेको छ। घाम नलाग्ने र लगातार चल्ने चिसो सिरोटीले जाडो ह्वात्ते बढाएको सहकर्मीहरूले जनाएका छन्। जाडोले बालबालिका र वृद्धलाई बढी समस्या भएको छ। जाडो बढेसँगै न्यानो कपडा र तातो पेय पदार्थ, चिया, कफीको व्यापार बढेको छ। चिसोले कतिपय सामुदायिक विद्यालयको पठन पाठन समेत प्रभावित भएको छ। पोषणयुक्त फल मानिएको किवीको प्रवर्धन गर्न सुनसरीमा धरानमा इलाम किवी फल एक्सपो सुरु भएको छ। इलाम र सुनसरी उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा सुरु एक्सपोमा इलामका 15 अगुवा कृषकले स्टल राखेका छन्। हाल इलामको करिब 1.5% भूभाग अर्थात् 20,000 रोपनी क्षेत्रफलमा किवी खेती हुँदै आएको छ। भोजपुरका स्थानीयहरू आयुर्वेदिक उपचारमा आकर्षित हुन थालेका छन्। जैविक विविधतासँगै हिमाली हावापानीदेखि उष्ण मनसुनी हावापानी भएको भोजपुरमा परम्परागत चिकित्सा विधिबाट उपचार गरिने जडीबुटी तथा प्रशस्त औषधिजन्य वनस्पति पाइने गरेको छ। बिरामीहरूमा काँचो सिमरेक, यार्सगुम्बा, फिटकिरी, चिप्लेकिरा, विखुमा नाम्लेको औषधि, अन्य आयुर्वेदिक औषधि सेवन गर्ने क्रम बढ्दो छ। मुगुको रारामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। हिउँ परेपछि मनमोहक बनेको रारा क्षेत्रमा पर्यटकले होटल र रिसोर्टसँगै स्थानीय होमस्टे पनि भरिन थालेका छन्। चिसो मौसम भए पनि रारा आन्तरिक पर्यटकको पहिलो रोजाइमा पर्ने गरेको व्यवसायीहरू बताउँछन्। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। क्षेत्रीय होटल संघ हान चितवन सौराले रात्रिकालीन जीव सफारी सञ्चालन गर्ने योजनालाई कायमै राखेको छ। रात्रिकालीन सफारीले वन्यजन्तुलाई असर गर्ने भन्दै विरोध भएको छ। तर संघका अध्यक्ष दीपक भट्टराई सफारी सञ्चालन हुने क्षेत्रका बारेमा जानकारी नभए कारण विरोध भएको बताउनुहुन्छ। निकुञ्ज र मध्यवर्ती क्षेत्रको सामुदायिक वनभित्र सफारी सञ्चालन नहुने भट्टराईको भनाइ छ। त्यसैले वन्यजन्तुलाई असर नगर्ने भट्टराईको दाबी छ। सौराबाट पूर्व भण्डारा क्षेत्रसम्म जीव सफारी चलाइनेछ। गाउँले प्रयोग गर्ने बाटो र राप्ती नदीमा लगाएको ड्याम सफारीको रुट हुनेछ।
भरतपुर महानगरपालिका भित्रका अङ्ग्रेजी माध्यममा पढाइ हुने संस्थागत विद्यालयले पनि आफ्नो स्कुलको नाम उल्लेख भएको साइनबोर्ड नेपालीमा पनि राख्नुपर्ने नयाँ नियम लागू गरिएको छ। आउँदो शैक्षिक सत्रदेखि महानगरको शैक्षिक प्रशासन महाशाखाले विद्यार्थीको परिचय पत्रको विवरण नेपालीमा राख्नुपर्ने व्यवस्था गरेको छ। यो नियम कार्यान्वयन गर्न निजी विद्यालयहरूको संस्था प्याप्सन मार्फत संस्थागत विद्यालयहरूमा सूचना पुर्याएको महानगरको शैक्षिक प्रशासन महाशाखाका प्रमुख सीताराम कोइरालाले जानकारी दिनुभयो। अङ्ग्रेजी पढ्न नसक्ने व्यक्तिहरूलाई पनि विद्यालय र विद्यार्थीको पहिचान गर्न सजिलो होस् भनेर यो व्यवस्था गर्न लागेको कोइरालाले बताउनुभयो। भरतपुर महानगरपालिकाभित्र 123वटा सामुदायिक र 97वटा निजी विद्यालयहरू छन्। चितवनको नारायणगढमा विषादी अवशेष जाँच्ने प्रयोगशाला खुलेको छ। नारायणगढ क्षेत्रपुरको तरकारी थोक बजारमा पुस 1 गतेदेखि प्रयोगशाला सञ्चालनमा आएको हो। परीक्षण गर्दा खाना योग्य मात्रामा अवशेष भेटिए बेच्न लगिन्छ। 35% सम्म अवशेष भेटिए बिक्री योग्य हुन्छ। 35 देखि 45% सम्म भेटिए केही दिनसम्म शीत भण्डारमा राख्नुपर्ने हुन्छ। त्यो भन्दा बढी भए नष्ट नै गर्नुपर्ने प्रयोगशाला प्रमुख पूर्णिमा छेत्रीले जानकारी दिनुभयो। भूकम्पका कारण चितवनका विभिन्न क्षेत्रमा भत्केका घर तथा संरचना पुनर्निर्माण कार्य 61% पूरा भएको छ। पुनर्निर्माण प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय भरतपुरका अनुसार जिल्लामा 7460 लाभग्राही थिए, जसमध्ये 4595 जनालाई काम पूरा गरेर तेस्रो किस्ता बाबतको रकम लगिसकेको कार्यालयका इन्जिनियर सुजन नेपालले जानकारी दिनुभयो। अवस्था चितवन डायरीबाट रमेश कुमार पौडेल बिदा चाहन्छु। नमस्कार। चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतबाट वैध र अवैध दुवै तरिकाबाट भित्रिने सामग्रीले उद्योगहरू धराशायी भएको भन्दै चामल, तेल तथा दाल उद्योगीले सरकारको ध्यानाकर्षण गराएको छ। दैनिक अत्याधिक परिणाममा आयात भइरहेको चामलका कारण नेपाली किसानले धानको समेत उचित मूल्य पाउन नसकेको भन्दै उनीहरूले अर्थमन्त्री युवराज खतिवडाको ध्यानाकर्षण गराएका छन्। ज्ञापनपत्र बुझाउन सिंहदरबार पुगेको सङ्घका अध्यक्ष सुबोध कुमार गुप्ता नेतृत्वको टोलीले चामल उद्योगको संरक्षणका लागि आयातमा 15% महसुल लगाउन र अवैध आयात नियन्त्रण गर्न माग गरेको हो। आफ्नै प्रयोजनका लागि चामल उद्योगले धान आयात गर्दा 1% कृषि सुधार शुल्कमा आयात गर्ने व्यवस्था मिलाउन उनीहरूले माग गरेका छन्। अध्यक्ष गुप्ताले उद्योग व्यवसाय सञ्चालनका क्रममा आएका नीतिगत तथा व्यावहारिक समस्याको बारेमा अर्थमन्त्री खतिवडाको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले तोरीको तेलमा मुख्य मूल्य अभिवृद्धि कर छुट र मुसुरो दाल निकासीमा अनुदान उपलब्ध गराउन माग गरेका छन्। धराशायी हुने अवस्थामा पुगेका तेल र दाल मिलको संरक्षणात्मक व्यवस्था गर्नुपर्ने माग गर्दै उद्योगीहरूले तोरी आयात गर्दा वृद्धि भएको 5% भन्सार महसुल घटाएर 1% कायम गर्न सरकारको ध्यानाकर्षण गराए। नेपालमा उत्पादित तोरीको तेल महँगो भएका कारण भारतबाट सस्तो मूल्यमा गुणस्तरहीन तेल भित्रिने गरेको उनीहरूको दाबी छ। अन्य उद्योगलाई जस्तै दाल निकासीमा पनि 5% अनुदान सहयोग उपलब्ध गराउन उनीहरूले माग गरेका छन्। शेयर कारोबार हुने साताको अन्तिम दिन आज तेतुपत्र बजारमा झण्डै 42 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्सेमा भने सामान्य अङ्कले गिरावट आएको छ। नेप्से आज 2.42 अङ्कले घटेर 1149.64 अङ्कमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 12 करोड रुपियाँले वृद्धि भएको छ। नेप्सेमा आज 41 करोड 90 लाख रुपियाँ बराबरको कारोबार भयो। कारोबार भएका व्यापार, होटेल, जलविद्युत, वित्त, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। आज सबैभन्दा बढी उत्पादनमूलक कम्पनी समूहको उपसूचक 39.86 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 172 कम्पनीका 5,960 कारोबारबाट 12,89,134 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज एनएमबी बैंक लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नागरिकता सम्बन्धी विधेयकको विरोधमा भारतका विभिन्न स्थानमा उत्रिएका 10,000 प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राजधानी दिल्ली, उत्तर प्रदेश र कर्नाटकको विभिन्न स्थानमा प्रदर्शन आक्रामक बन्न थालेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच मुलुकभर आन्दोलन भएका स्थानमा भिड जम्मा हुने सूचना प्रसारणमा रोक लगाउने उद्देश्यसहित इन्टरनेट सेवा समेत अवरुद्ध गरिएको छ। आसाम, अलीगढ लगायतका स्थानमा इन्टरनेट सेवा बन्द गरिए पनि हिंसात्मक झडप भएको दिल्ली सहितका केही स्थानमा भने इन्टरनेट सेवा बन्द गरिएको छैन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि धर्म वा समुदायलाई नागरिकताबाट वञ्चित नगरिने दावी गर्दै शान्त रहन आग्रह गर्नुभएको छ। मुस्लिम बाहेका शरणार्थीलाई मात्र नागरिकता दिने केन्द्र सरकारको नयाँ कानुनी व्यवस्था विरुद्ध भारतका अधिकांश राज्यमा प्रदर्शन जारी छ। डढेलो र उच्च तापक्रमको चपेटामा रहेको अस्ट्रेलियाको न्यू साउथ वेल्समा आपतकालको घोषणा गरिएको छ। तीव्र गतिमा बहेको तातो हावाका कारण डढेलो नियन्त्रणमा समस्या भएपछि न्यू साउथ वेल्समा आपतकाल लगाइएको हो। अस्ट्रेलियामा दैनिक जसो तापक्रम बढ्ने क्रममा रहेको छ। मङ्गलबार 40.9 डिग्री सेल्सियस मापन गरिएको तापक्रम हिजो 41.9 र 42 डिग्री सेल्सियस माथि
मापन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाक्लो धुवाँ र तातो हावाका कारण थप समस्या निम्तन सक्ने भन्दै सतर्क रहन मौसमविदले आग्रह गरेका छन्। न्यू साउथ वेल्समा 100 भन्दा बढी स्थानमा लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। सिडनी सहितका प्रमुख शहरहरूमा समेत डढेलोको प्रभाव देखिन थालेको छ। ती शहरहरूमा तापक्रम दैनिक बढ्ने क्रममा छ। डढेलो बिस्तारै बस्ती प्रवेश गर्न थालेपछि अस्ट्रेलिया सरकारले थप सतर्कता अपनाएको छ। यद्यपि आगलागी नियन्त्रणमा खटिएका 3 जना अग्नि नियन्त्रक आज मात्र घाइते भएका छन्। आपतकालीन अवस्थाको सामना गर्न अग्नि नियन्त्रकलाई थप अधिकार प्रत्यायोजन गरिएको बीबीसीले उल्लेख गरेको छ। डढेलोका कारण अस्ट्रेलियामा 6 जनाको मृत्यु भइसकेको छ। सयौं घर जलेर नष्ट भएका छन् भने लाखौं हेक्टर जमिन समेत नष्ट भएको छ। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट पारित भएको छ। सदनमा भएको मतदानमा सत्ताको दुरुपयोग गरेकाले ट्रम्पलाई महाभियोग लगाउनुपर्छ भन्ने पक्षमा 230 मत प्राप्त भएको थियो भने विपक्षमा 197 मत खसेको थियो। अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलमा चितवन राइनोसले लगातार दोस्रो जित दर्ता गरेको छ। आज भएको एकमात्र खेलमा चितवनले बुटवल ब्लास्टर्सलाई 119 रनको फराकिलो अन्तरमा पराजित गर्यो। चितवन 4 अङ्कमा शीर्ष स्थानमा रहँदा बुटवलले भने दोस्रो खेलमा पहिलो हार भोगेको छ। चितवनले दिएको 204 रनको उच्च लक्ष्य पछ्याएको बुटवल 18 ओभर 4 बलमा मात्र 84 रनमा अल आउट भयो। 10 रन जोड्दा 3 विकेट गुमाएको बुटवलको इनिङ्स शिवम सिंह र भीम सार्कीले उकास्ने प्रयास गरेका थिए। शिवम 33 र भीम 21 रनमा आउट भएपछि बुटवलको इनिङ्स थप सङ्कटमा परेको थियो। हरि चौहानले 12 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। बुटवललाई सस्तेमा समेट्न करण केसीले 4 र रोहन मुस्ताफाले 2 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 3 विकेट गुमाएर 203 रनको कीर्तिमान स्कोर तयार पारेको थियो। पीपीएलमा बनेको यो नै अहिलेसम्मको उच्च योगफल हो। कप्तान पारस खड्का र रोहन मुस्ताफाले पहिलो विकेटका लागि 117 रनको साझेदारी गर्दै चितवनलाई उत्कृष्ट सुरुवात दिलाएका थिए। पारस 63 रनमा आउट हुँदा रोहन 70 रनमा नट आउट रहे। आरिफ शेखले विस्फोटक ब्याटिङ गर्दै 19 बलमा 40 रन बनाए। बाबर हायतले 1 रन मात्र बनाउन सके। लिगमा भोलि पोखरा पल्टन र बुटवल ब्लास्टर्स तथा चितवन राइनोस र एक्सपर्ट धनगढी बीच प्रतिस्पर्धा हुनेछ। तेह्रौं सागमा स्वर्ण जितेको नेपाल विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा 170औं स्थानमा कायम रहेको छ। फिफाले आज सार्वजनिक गरेको वरियतामा नेपाल दक्षिण एसियाको तेस्रो स्थानमा छ। नेपालभन्दा माथि भारत 108 र मालदिप्स 155औं स्थानमा छ। नेपाल भन्दा तल बङ्गलादेश 187, भुटान 189, पाकिस्तान 201 र श्रीलङ्का 205औं स्थानमा छ। विश्व वरियतामा बेल्जियम शीर्ष स्थानमा यथावत रहँदा फ्रान्स दोस्रो र ब्राजिल तेस्रो स्थानमा छ। इङ्ल्यान्ड चौथो र उरुग्वे 5औं, क्रोएसिया 6औं, पोर्चुगल 7औं, स्पेन 8औं, अर्जेन्टिना 9औं र कोलम्बिया 10औं स्थानमा छन्। प्रो स्पोर्ट्सको आयोजनामा आगामी शनिबार हुने 13औं संस्करणको काठमाडौँ म्याराथनको सम्पूर्ण तयारी पूरा भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुर्याउने उद्देश्यले यस वर्ष डिसेम्बरमा म्याराथन गर्न लागि आयोजक संस्थाकी कार्यकारी निर्देशक बागमती राईले जानकारी दिइन्। यो वर्ष म्याराथनलाई प्रदेश 3 सरकारले अपनत्व ग्रहण गरेको र काठमाडौँ र ललितपुर महानगरपालिका तथा ठिमी र भक्तपुर नगरपालिकाले सक्दो सहयोग पुर्याउने प्रतिबद्धता जनाएको आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गरायो। महिला तथा पुरुष म्याराथन, हाफ म्याराथन, कर्पोरेट रिले, 5 किलोमिटर खुला दौड, 5 किलोमिटर छात्र तथा छात्रा दौड र 3 किलोमिटर व्हीलचेयर दौड पनि समावेश गरिएको राईले बताइन्। नेपालमै पहिलो पटक टाइम चिप्सलाई काठमाडौँ म्याराथनमा प्रयोग गर्न लागि आयोजकले जनाएको छ। म्याराथन, हाफ म्याराथन तथा 5 किलोमिटर दौडका लागि 5000 खेलाडीहरू अपेक्षा गरिएको र हालसम्म 50 विदेशी खेलाडीहरूले नाम दर्ता गरिसकेको आयोजकले जनाएको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।